पुष 5 गते संसद विघटनको घोषणा सँगै 25 जना मन्त्री मध्ये 7 जना बाहिरिएका थिए केपी शर्मा ओलीको मन्त्रीमण्डलबाट। सर्वत्र विरोध एक ठाउँमा छ नै, त्यसको बावजुद रिक्त भएका 7 जना मन्त्रीको नियुक्ति पुष 10 गते सम्पन्न भएको छ, जसमध्ये अधिकांश मन्त्रीहरूको नियुक्ति तराई भेगका र पूर्व माओवादी पक्षका मानिएकालाई बढी मन्त्रीपद दिइए। ती मन्त्रीहरूको शपथ ग्रहणमा देखिएको एउटा नौलो दृश्य प्रचण्ड पक्षका बानिएका सभामुख अग्निप्रसाद सापकोटाको उपस्थिति रह्यो। अर्को रमाइलो दृश्य त एउटै मन्त्री परिषदमा श्रीमान श्रीमतीको पालै पालो मन्त्री बन्ने प्रक्रिया पनि रह्यो। प्रचण्ड खेमाका मानिने रघुवीर महासेठकी श्रीमती जुली महतोलाई श्रीमानको पहिले खोसिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सुम्पिँदाको दृश्य धेरैलाई चाखलाग्दो बन्यो। यसै विषयमा कथा छुटेको आजको श्रृङ्खला तयार पारेका छौँ। यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया अवश्य दिनुहोला तपाईँ, अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। साथमा कथा छुटे युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला है त। कथा टुडे, एभ्रिथिङ एभ्रीवन ह्याज अ स्टोरी। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा केही जिम्मेवारी हेरफेर गर्दै अहिले नयाँ मन्त्रीहरू सामेल भएका छन्। प्रतिनिधिसभा विघटनपछि प्रचण्ड नेपाल समूहबाट मन्त्री परिषदमा सहभागीहरूले राजीनामा दिएपछि रिक्त स्थानमा ओलीले नयाँ मन्त्री नियुक्त गरेका हुन्। पूर्व माओवादी समूहबाट आफ्नो पक्षमा खुलेकाहरूलाई ओलीले मन्त्री बनाएका छन्। अहिले विस्तारित मन्त्री परिषदका नयाँ सदस्यका रूपमा टुबहादुर रायमाझीले ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन् भने यता प्रभु शाहले दोस्रो पटक सहरी विकास मन्त्री पाएका छन् भने अर्कोतर्फ मणि थापाले खानपानी मन्त्रालय सम्हालेका छन्। प्रेम आलेले वन मन्त्रालयको जिम्मेवारी पाएका छन् भने गणेश ठगुन्डाले सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाए। यता गौरीशङ्कर चौधरी श्रम मन्त्री बनेका छन् भने दावा लामा युवा तथा खेलकुद मन्त्री बनेका छन्। अनि त्यस्तै गरी जुली कुमारी महतो महिला बालबालिका मन्त्री बनेकी छिन्। विमला विश्वकर्मा उद्योग राज्य मन्त्री बनेकी छिन्। ओलीले केहीको जिम्मेवारी हेरफेर गरेका छन्। यसअघि कानुन मन्त्री रहेकी शिवमाया तुम्बाम्पेलाई भूमि सुधार मन्त्रालय पठाइएको छ भने भूमि सुधार मन्त्री रहेकी पद्मा हरियाललाई कृषि मन्त्रालयको जिम्मेवारी दिइएको छ। अनि अर्कोतर्फ भने सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेका हृदेश त्रिपाठीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइएको छ भने स्वास्थ्य मन्त्री रहेका भानुभक्त ढकाललाई पर्यटन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। महिला तथा बालबालिका मन्त्री रहेका लीलानाथ श्रेष्ठ कानुन मन्त्री बनेका छन् भने सहरी विकास मन्त्री रहेका कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री बनेका छन्। अनि यससँगै संसद विघटन पुष 5 गते गरिसकेपछि पुष 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 13 पटक मन्त्री परिषद पुनर्गठन तथा विस्तार गरे। ओलीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा तत्कालीन एमाले नेता रघुवीर महासेठलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएका थिए। 2074 चैत 2 देखि 4 मङ्सिर 2076 20 महिना महासेठ मन्त्री बने। ओलीले 13 पटक मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा महासेठकी श्रीमती जुली महतोलाई पनि स्थान दिए। श्रीमानलाई मन्त्रीबाट हटाइएको 13 महिनापछि ओलीले आफ्नो मन्त्री परिषदमा महासेठकी श्रीमतीलाई मन्त्रीको जिम्मेवारी दिएका हुन्। महतो समानुपातिकबाट विघटित प्रतिनिधि सभामा सांसद भएकी थिइन्। गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष तथा व्यापारी उपेन्द्र महतोकी बहिनी समेत रहेकी महतोलाई सांसद छनौट गरिएपछि आलोचना पनि भएको थियो। यसरी केपी ओलीकै जोडबलमा विघटित प्रतिनिधि सभा सदस्य बनेकी महतोलाई अहिले मन्त्रीको पुरस्कार दिइएको छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा एकलौटी रूपमा संसद विघटन गर्ने निर्णय लिएसँगै मन्त्री परिषदमा रहेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका मन्त्रीहरूले राजीनामा दिएका थिए र त्योसँगै नेकपा विभाजनतर्फ लागिरहँदाखेरि जुली महतो ओली पक्षमा थिइन् भने उनकै श्रीमान रघुवीर महासेठ भने प्रचण्ड नेपाल खेमामा देखिएका थिए। तर यता श्रीमतीले मन्त्री पाउने निश्चित भएसँगै महासेठ 7 पुसमा ओलीको पक्षमा देखिएका थिए र खुलेर यतातिर लागेका थिए। नेकपा दुई फक्लेटा भइरहँदाखेरि कित्ताकाट गर्ने क्रममा पति पत्नी नै फरक फरक खेमामा पुगिसकेको अवस्था थियो। रघुवीर महासेठ र जुली महतो दम्पति दुवै प्रतिनिधि सभामा नेकपाका सांसद थिए। महासेठ 2074 सालको निर्वाचनमा धनुषा 4 निर्वाचित भएका थिए भने महतो समानुपातिक सांसद रहेकी थिइन्। स्थायी समिति सदस्य समेत रहेका महासेठ लामो समयदेखि केपी शर्मा ओली समूहमा नै थिए। ओलीले उनलाई भौतिक पूर्वाधार मन्त्री समेत बनाएका थिए र पछि उनलाई हटाइएको थियो। तर त्यस पश्चात भने महासेठ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा पुगेको बताइएको थियो।
तथापि यतातिर उनकी श्रीमती जुली महतो भने ओली समूहको भेलामा सहभागी हुँदै आएकी थिइन्। महासेठ भने गत मंगलबार दिउँसो बबरमलमा भएको प्रचण्ड नेपाल पक्षीय स्थायी कमिटिको बैठकमा सहभागी पनि भए। अनि उसै समय श्रीमती महतो भने बालुवाटार प्रधानमन्त्री ओलीले डाकेको केन्द्रीय कमिटी बैठकमा पुगिन्। उनी सोमबार बालुवाटारमा भएको ओली पक्षीय सांसदहरूको भेलामा पनि गएकी थिइन्। यसरी श्रीमान श्रीमती नै फरक खेमाहरूबाट उपस्थिति जनाइरहँदा अहिले श्रीमती जुली महतोले मन्त्रीपद पाएसँगै महासेठ पनि ओली पक्षमै देखिएको बुझिएको छ। हजुर, यो सन्दर्भमा तपाईँलाई लागेको प्रतिक्रिया आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ तपाईँ। अनि यदि अहिलेसम्म कथा टुडे सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला। सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नु होला। हामी अन्य भिडियोहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नमस्ते, बिदा दिनुहोस्।